यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि सधैं चाहिँ म तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आइसकेको छु अनि आज चाहिँ मैले तपाईहरुको माझमा परमेश्वरको जीवित वचनको शीर्षक यसरी ल्याएको छु, उत्तर ल्याउने प्रार्थना, प्रेयर दैट ब्रिंग्स आन्सर। है, प्रेयर दैट ब्रिंग्स आन्सर। आज हामी धेरै प्रार्थना गरिरहेका हुन्छौं, कति धेरै प्रार्थना गर्छौं तर पनि प्रार्थनाको जवाबहरु आइरहेको हुँदैन। कति मान्छे प्रार्थना गर्दा गर्दै थाकिसकेको छ अहिलेको समयमा अनि निराश हुन्छ। तर बाइबलमा यस्तो खालके प्रार्थनाहरु छ, कस्तो खालके प्रार्थना गर्दा चाहिँ हाम्रो जीवनमा हामी उत्तर पाउन सक्छौं अनि कोही बेला हामीले उत्तर नपाउँदा पनि धन्यवादी हुनुपर्छ भन्ने कुरो चाहिँ आजको वचनद्वारा हामी हेर्नेछौं। विशेष गरी तपाईहरु सम्पूर्णलाई आजको दिनमा परमेश्वरको जीवित वचनको लागि स्वागत गर्न चाहन्छु। सधैं झै हामी परमेश्वरको वचनलाई हेर्नेछौं अनि धेरै धन्यवाद तपाईहरुले परमेश्वरको वचन हेरिरहनु भएको छ, एकअर्कामा शेयर गरिरहनु भएको छ। परमेश्वरले तपाईहरुलाई धेरै आशीष दिनु। आज चाहिँ म तपाईहरुसँग परमेश्वरको वचन प्रेरितको पुस्तक 9 अध्यायको 36 देखि 43 सम्म जम्मै म पढ्दिन तर केही खण्डहरु यहाँबाट हामी हेर्नेछौं अनि म यो प्रभुको वचनलाई पढिरहेको थिएँ। हृदयमा आनन्दी जब म प्रभुको वचनलाई पढिरहन्छ है, प्रभुको वचन पढ्दाखेरि मेरो हृदयमा आनन्द हुन्छ अनि पवित्र आत्मासँग म बातचित गरिरहन्छु। किन भन्दाखेरि जब उहाँको वचन बोल्छु, वचन नै परमेश्वर हुनुहुन्छ अनि जब हामी परमेश्वरको वचन पढ्ने आदत गर्छौं हाम्रोमा हुन्छ नि, तब हामी परमेश्वरको आवाजलाई पनि सुन्न सक्दछौं हाम्रो जीवनमा। अनि यहाँनेरि एउटा एक प्रकारको घटना छ है, मलाई मजा लागेको। आज संसारमा धेरै स्त्रीहरू छ तर यहाँ एउटा बेग्लै स्त्री छ, उसको जीवनमा परमेश्वरले काम गर्नु भएको छ अनि त्यो कुरालाई चाहिँ आज हामी परमेश्वरको वचनबाट हेर्नेछौं। फेरि पनि म तपाईहरु सम्पूर्णलाई यीशु ख्रीष्टको नाममा उहाँको वचनको लागि स्वागत गर्न चाहन्छु र म यो प्रभुको वचनलाई पढ्न चाहन्छु। कतिचोटि चाहिँ हाम्रो जीवनमा हामीले प्रार्थना गर्दाखेरि हामी धेरै प्रार्थना पनि गर्छौं तर कोही बेला हामीले प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थनाको स्तरहरू जग्गा पनि बदलाउनु पर्छ है। यदि परमेश्वरको आशीष र उत्तर हामी हाम्रो जीवनमा बदलाउनु भनेको फेरि आज एउटा कोठामा प्रार्थना गर्नुहुन्थ्यो फेरि अर्को कोठामा प्रार्थना गर्नुहोस् भन्नु खोजेको होइन है। तर प्रार्थना गर्ने तरिकाहरू, लेभलहरू चाहिँ हाम्रो जीवनमा हामीले बदलाउन एकदमै जरुरी छ। कोही बेला हामी प्रार्थना चाहिँ एउटा परमेश्वरलाई इन्फर्मेसन दिएको जस्तो, खबर दिएको जस्तो, प्रभु यो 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 भनेर सूचना दिएको जस्तो तरिकाको प्रार्थना चाहिँ हाम्रो जीवनमा जवाब आउँदैन है। तर हामीले प्रार्थना गर्दाखेरि हाम्रो प्रार्थनाको स्तरहरू पनि बढ्नुपर्छ। यस्तो खालके हामीले प्रार्थना गर्नुपर्छ है जुन प्रार्थनाले चाहिँ हाम्रो यीशुको हृदयलाई छुँदछ। हालेलुया। यहाँनेरि म पढ्छु ल। जोपामा बस्ने तबिता नाउँ भएकी, जसको अर्थ हरिणी हो, कोही एउटी धर्मी स्त्री थिइन्। तिनी असल काम गर्न र दान पुर्नमा निपुण थिइन्। हालेलुया। यहाँनेरि म यो प्रभुको वचनलाई पढिरहेको थिएँ। एकजना स्त्री छ है, यहाँ स्त्रीको नाम चाहिँ तबिता भन्ने स्त्री अनि ऊ चाहिँ एकदमै असल स्त्री, असल उसको चाहिँ हेर्नुहोस् उसले गरेको असल कामको चर्चा भएको छ अनि उनी चाहिँ अरूलाई सहयोग गर्नुको लागि एकअर्का दुःखमा परेका मानिसहरूलाई सहायता गर्न एकदमै अघि बढ्थिन्। त्यति मात्र भन्दैन बाइबलले, ऊ चाहिँ एउटा धार्मिक स्त्री है, ऊ चाहिँ परमेश्वरको भय राख्ने स्त्री थिइन्, परमेश्वरलाई प्रेम गर्ने स्त्री थिइन्। अनि यहाँनिर बाइबलले के भन्दछ 37 ले भन्छ, औ तिनी बिरामी भएर मरिहालिन् र मानिसहरूले तिनलाई धोइधाइ गरेर माथिल्लो तलाको एउटा कोठामा राखे। लिडा जोपाको नजिक भएको हुनाले औ चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ 2 जना मानिसका हात यसो भनी पठाए, हामी कहाँ तुरुन्त आउनुहोस्। यहाँनिर बाइबलले भन्छ यो असल काम गर्ने स्त्री पनि, धर्मी स्त्री पनि एक दिन ऊ मर्छ है, उसको शरीरमा मृत्यु हुन्छ अनि उसको शरीरमा मृत्यु भएपछि मानिसहरूले के गर्छ भन्दाखेरि उसको शरीरलाई, त्यो मरेको शरीरलाई चाहिँ धोइधाइ गरेर एउटा कोठामा राख्छ है। अनि त्यो कोठामा राखे पछाडि आज प्रभुको छोराछोरीहरूले यस्तो खबर सुन्छ कि त्यो शहरमा चाहिँ प्रभुको जन पत्रुस पनि त्यो शहरमा आउनु भएको छ। जब तपाईहरुले यहाँसम्म प्रेरित 9 अध्यायसम्म हेर्नुभयो भने पत्रुसको जीवनमा परमेश्वरले जब यीशुको स्वर्गीयरोहण भए पछाडि, पवित्र आत्मा आउनु भए पछाडि, संसारमा पवित्र आत्मा मानिसका आउनु भए पछाडि चाहिँ पवित्र आत्माले एकदमै महान काम गर्नु भएको छ अनि पत्रुसको जीवनमा चाहिँ चिन्ह र चमत्कारको कामहरु धेरै भएको छ अनि पत्रुस चाहिँ पवित्र आत्मासँग नजदिक भएको कुराहरु हामी थाहा पाउँछौं। अनि यहाँनिर बाइबलले भन्दछ जब त्यो स्त्री मरिन् है, जब तबिता, इंग्लिशमा डोरकास पनि भन्ने उसको नाम छ है, ऊ मृत्यु भयो। उसको मृत्यु भए पछाडि चाहिँ बाइबलले भन्दछ यहाँनिर
पत्रुसलाई चाहिँ मानिसहरूले खोजी गरेको छ। अनि मानिसहरूले चाहिँ त्यो जोपाको त्यो गाउँमा चाहिँ जब पत्रुसलाई भेटाएपछि पत्रुसलाई चाहिँ उनीहरूले बोलाइ पठाउँदछ, पत्रुस आउनुहोस् हाम्रो जग्गामा यस्तो यस्तो घटना भएको छ भनेर चाहिँ पत्रुसलाई त्यहाँनिर ल्याएको छ। यहाँ 39 ले यसरी भन्छ है, म पढ्छु ल। तब पत्रुस उठेर तिनीहरूसित गए र त्यहाँ पुग्ने बित्तिकै तिनीहरूले तिनलाई त्यस माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनका नजिक उभिएर रुँदै र तबिता तिनीहरूसित हुँदाखेरि तिनले बनाइराखेका कोटहरू र लुगाहरू देखाए। हालेलुया। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि जब पत्रुस चाहिँ त्यो सहरमा त्यो ठाउँमा जब पत्रुसलाई ल्याइन्छ, पत्रुस त्यो जग्गामा आइपुग्नुहुन्छ अनि त्यो जग्गामा आइपुग्दा पत्रुसले यस्तो सुन्नुहुन्छ कि प्रभुको छोरी चाहिँ ऊ चाहिँ प्रभुमा सुतेको छ, उसको मृत्यु भएको छ भनेर जब सुन्दछ अनि पत्रुसलाई चाहिँ त्यो जग्गामा निमन्त्रणा दिएको छ, पत्रुसलाई बोलाइ पठाएको छ। अनि पत्रुस त्यहाँ आउँदाखेरि पत्रुसले यस्तो देख्छ है त्यो ठाउँको चित्र चाहिँ जब पत्रुस त्यो कोठामा त्यो जग्गामा त्यो स्त्री मरेको जग्गामा आइपुग्दा यस्तो खालको चित्र त्यहाँनिर छ। मानिसहरू बिलौना गरिरहेको, रोइरहेको, अनि त्यहाँ विधवाहरू भेला भएर इजरायलमा त्यस्तो खालको एउटा चलन थियो त्यतिखेरको समयमा। इजरायलीहरूको बिचमा चाहिँ त्यहाँका मानिसहरूको बिचमा यस्तो खालको एउटा चलन छ। जब कोही बित्यो भने रुने मान्छेहरू, बिलौना गर्ने मान्छेहरू त्यहाँ ल्याइ पठाउँदा थियो अनि रुने मान्छेहरू यति धेरै, यहाँनिर विधवाहरू चाहिँ यति रोइरहेको, चिच्चाइरहेको। अनि एउटा कुरो के थाहा पाइन्छ भन्दाखेरि जुन स्त्री चाहिँ मृत्यु भएको त्यो स्त्री चाहिँ एकदमै असल स्वभाव भएको है। आज ऊ असल स्वभाव भएको कारणले मानिसहरू उसको लागि एकदमै बिलौना गरिरहेको। त्यो स्त्री चाहिँ हेर्नुहोस् त साधारण स्त्री भए तापनि उसकोमा धेरै ट्यालेन्टहरू भएको रहेछ। अनि त्यो तबिता भन्ने स्त्रीमा चाहिँ कस्तो उसले चाहिँ लुगा फाटोहरू सिलाउने, असल कामहरू गर्ने, अरूलाई सहायता गर्ने, अघि पनि मैले तपाईँलाई भने त्यस्तो चरित्रको स्त्री बितेको है, उसको मृत्यु भएको। अनि मानिसहरू त्यो चिच्चाइरहेको आवाजहरू पत्रुसले सुनेको छ। अनि म पढिरहेको थिएँ, सबै तिनको नजिक उभिएर रुँदै र तबिता तिनीहरूसित हुँदाखेरि तिनले बनाइराखेका कोटहरू र लुगाहरू देखाए। अनि यहाँनिर बाइबलले भन्दछ पत्रुस त्यहाँ आए पछाडि मान्छेहरू यति साह्रो रोइरहेको, यति साह्रो हल्ला खल्ला गरिरहेको, यति साह्रो बिलौना गरिरहेको। 40 पदले भन्छ तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेकी प्रार्थना गरे। हालेलुया। आज म तपाईँहरूलाई एउटा कुरो बताउन चाहन्छु। कोही बेला हामीले सोच्छौँ प्रार्थना गर्दाखेरि एकदमै बिलौना रोएर चिच्चाएर कराएर पछारिँदा चाहिँ प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने हामी सोचिरहेका हुन्छौँ, तर कतिचोटि हामी यसमा गलत हुँदछौँ। आज हाम्रो बाहिर चिचाट र रुवाट भन्दाखेरि हाम्रो हृदयको विचारहरू कस्तो छ है, त्यो विचारलाई चाहिँ परमेश्वर जान्न चाहनुहुन्छ। अनि मलाई मजा लाग्छ है, पत्रुसले आउने बित्तिकै उसले के गरेको छ, देखिने त्यो बाहिरको विभिन्न प्रकारको हो हल्लाको परिस्थितिलाई चाहिँ पत्रुसले के गरेको छ, हटाएको छ। हालेलुया। उसले चाहिँ रुने, त्यो बिलौना गर्ने विभिन्न मान्छेहरू, बिलौना पनि के तरिकाले चाहिँ बिलौना गरिरहेको थियो होला। कतिलाई त्यो तबिदादेखि आरिस पनि लाग्ने मान्छेहरू पनि थियो होला, रिस उठ्ने मान्छेहरू पनि, कोही मान्छे बिलौना गरेको एक्टिङ गर्नेहरू पनि त्यहाँ थियो होला है। त्यो सबै पत्रुसले देखेपछि के गरेको छ, त्यो सबै परिस्थिति बाहिर देखिने कुराहरूलाई चाहिँ पत्रुसले के गरेको छ, पन्छाएको छ। हालेलुया। यदि हामी पनि कोही बेला हाम्रो जीवनमा चाहिँ स्वर्गीय परमेश्वरले हाम्रो प्रार्थना सुनोस्, परमेश्वर हाम्रो प्रार्थनाले परमेश्वरको हृदयलाई तानोस् भनेर हामी चाहन्छौँ भने, हाम्रो प्रार्थनाको जवाब आएको हामी चाहन्छौँ भने यस्तै बाहिर हुन्छ नि अविश्वासको कुराहरू गर्ने, विभिन्न हो हल्ला गर्ने मान्छेहरूदेखि चाहिँ हामी अलिकति अलगै हुनुपर्छ। हालेलुया। यो मैले भनेको होइन, यहाँ प्रभुको वचनमा जब म पढिरहेको थिएँ पत्रुसले पनि त्यस्तै रुने चिचाउने हो हल्ला गर्ने मान्छेहरूलाई चाहिँ उसले बाहिर हटाएको छ। यानि कि अविश्वास गरेर त्यहाँ रुने चिचाउने, अब त्यो असली मृत्युलाई मात्रै उनीहरू हेर्ने तर मृत्युमा आश्चर्यकरमा नरुचाउने मान्छेहरूलाई चाहिँ के गरेको छ, पत्रुसले बाहिर निकालेको छ। हालेलुया। त बाहिर म पनि कोही बेला हामी आत्मिक जीवनमा जब तपाईँ विश्वासमा खडा भइराख्नुहुन्छ अनि जब तपाईँ विश्वासमा प्रार्थनामा अगाडि आउनुहुन्छ, कति मान्छेहरू तपाईँको त्यो विश्वाससँग सहमति हुँदैन भने उनीहरूदेखि अलिकति अलग्गै भएर प्रार्थना गर्नु अति नै जरुरी छ। हालेलुया। यदि आश्चर्यकर्म हेर्ने हो भने चाहिँ, यदि तपाईँको प्रार्थनाको जवाब आएको तपाईँ चाहनुहुन्छ भने विभिन्न रुने कराउने बिलौना गर्ने मान्छेहरूदेखि अलग रहेर विश्वासको प्रार्थना गर्ने मानिसहरूसँग चाहिँ सहमति हुन अति नै जरुरी छ। यहाँ मात्र होइन, मलाई मजा लागेको के भन्दाखेरि पत्रुसले जस्तो यीशु ख्रीष्टबाट उसले सिकेको थियो, जस्तो उसले यीशु ख्रीष्टको जीवनमा पत्रुसले देखेको थियो, त्यही कुरो पत्रुसले चाहिँ त्यही प्रोसेसहरू उसले आफ्नो जीवन। यहाँनिर आउनुहोस् त हामी मर्कुस 5 अध्यायबाट प्रभुको वचनलाई हेर्ने
भन्ने छु। मर्कुस 5 अध्यायको तपाईले 36 देखि नै पढ्दै पढ्दै जानुभयो भने स्पष्ट रूपमा बुझ्नुहुन्छ। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि यहाँ हेर्नुस् त, तर तिनीहरूले गरिरहेको कुरा यीशुले नसुने जस्तो गरेर सभाघरका, यहाँनिर बाइबलले भन्छ एउटा याइरस भन्ने एकजना मान्छेको छोरी चाहिँ उसको मृत्यु भएको हुन्छ। अनि त्यो छोरी मृत्यु हुँदाखेरि याइरसले चाहिँ यीशु ख्रीष्टलाई उसको घरमा ल्याइरहेको हुन्छ। बाटोमा आउँदा आउँदै त्यो छोरी चाहिँ मरेको खबर सुन्छ अनि मान्छेहरू यति साह्रो रुइरहेको, बिलौना गरिरहेको, अब त्यो छोरी मरिसके के फाइदा हुन्छ र भनेर मान्छेहरू गनगनाइरहेको थियो। तर यीशुले त्यो अविश्वासको गनगनको कुरा, त्यो रुवाईको कुराहरू उहाँले सुन्नु भएको छैन है। उहाँले नसुने यस्तो गर्नुभयो। उहाँले पत्रुस, याकुब र याकुबको भाइ यौनालाई बाहेक अरू कसैलाई पनि उहाँको साथमा आउन अनुमति दिनु भएन। उहाँहरू सभाघरका शासकहरूको घरमा आउनु भयो र उहाँले ज्यादै खैला बैला गर्ने, रुने र ठुलो बिलौना गर्नेहरूलाई देख्नुभयो। अनि भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन तर सुतिरहेकी छ। तिनीहरूले उहाँमाथि हाँसो गरे, तर उहाँले सबैलाई हटाएर ठिटीका बाबु र आमा र उहाँसँग हुनेहरूलाई साथमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। हालेलुया। हेर्नुहोस् त, जसरी पत्रुसले अघि प्रेरितको पुस्तक त्यो 9 अध्याय मैले पढिरहेको थिएँ, त्यहाँनिर पढ्दाखेरि पत्रुसले के गरेको छ, त्यहाँ रुने, कराउने, बिलाप गर्ने मान्छे, अविश्वास गर्ने मान्छेहरूलाई चाहिँ बाहिर निकालेको छ है। उसले हटाएको छ। त्यस्तै यीशु ख्रीष्टले पनि यहाँ के गर्नुभएको छ, जब याइरसको छोरी मृत्यु भयो, मर्यो भन्ने खबर सुन्दा मान्छेहरू बिलौना गर्ने, रुइरहेको थियो। यीशु ख्रीष्टले त्यहाँ के भन्नुभयो, तिमीहरू किन खैला बैला गर्छौ, किन रुन्छौ? यीशुले त्यो रुएको मान्छे, बिलौना गर्नेहरूको उहाँले निन्दा गर्नुभएको होइन है। तर यो रुवाई चाहिँ उनीहरू त्यत्तिकै देखावटी रुवाई थियो, उनीहरूको हृदयबाट केही कुरो थिएन। त्यही भएर यीशुले के भन्नुभयो, तिमीहरू किन रुन्छौ, यो ठिटी त मरेको छैन। त्यसो भन्दाखेरि के गर्यो, मान्छेहरूले गिल्ला गरेको छ। आज तपाईँ र म पनि कतिचोटि हामीले विश्वासको प्रार्थनामा खडा हुँदाखेरि मानिसहरूले हामीलाई गिल्ला गर्छ है, निन्दा गर्छ, हामीलाई हुँदैन भनेर मान्छेहरूले हामीलाई गिल्ला गर्छ। यदि त्यस्तो गर्ने तपाईँहरूको अगाडि छ भने तपाईँ सरक्कै आफ्नो ठाउँ बदलेको चाहिँ अति नै जरुरी हुन्छ। उनीहरूबाट अलिकति टाढा रहनुहोस्। किन भन्दाखेरि तपाईँको विश्वासको प्रार्थनामा चाहिँ उनीहरूले चाहिँ गडबडी नल्याओस् है। यहाँनिर यीशुले के गर्नुभयो, सधैँ रुने, बिलौना गर्ने, हाँसो गर्ने, गिल्ला गर्ने मान्छेहरूलाई के गर्नुभयो, उहाँले बाहिर राख्नुभयो। तर ठिटियो जुन नानी मरेको थियो, उसको आमा र बाबु र प्रभुको केही चेलाहरू चाहिँ भित्र उहाँले ल्याउनु भयो। अनि जब यीशु ख्रीष्टले त्यो ठिटीलाई भन्नुभयो, नानी तिमी उठ है, त्यो नानी चाहिँ चङ्गाई भएको छ। हालेलुया। हेर्नुहोस् त, यदि हामी प्रार्थनाको जवाब चाहन्छौँ भने, हामीले गरेको काम चाहिँ सफल होस् भनेर हामी चाहन्छौँ भने, कोही बेला हाम्रो जीवनमा चाहिँ अविश्वास गर्ने, खैला बैला गर्ने, हिंसाउने मान्छेहरू, निन्दा गर्ने मान्छेहरूदेखि चाहिँ अलिकति तपाईँ दूर रहेर तपाईँको विश्वासको प्रार्थना गर्नुहुन्छ भने त्यो प्रार्थनामा एकदमै उत्तर आउनेछ। हालेलुया। यहाँनिर कोही बेला हाम्रो ठाउँ पनि बदलिनु जरुरी छ, हाम्रो प्रार्थना गर्ने समूह पनि बदलिनु जरुरी छ। किन भन्दाखेरि अहिलेको समयमा मान्छेहरू धेरै बिलौना गर्नेहरू, बाहिर देखाएर प्रार्थना गर्ने मान्छेहरू मात्रै धेरै छन् है। तर हृदय भित्रबाट प्रार्थना गर्ने मान्छेहरू चाहिँ धेरै कमी हामी पाउँदछौँ। तपाईँ र मैले धेरै चरित्र भएको मान्छेहरू हाम्रो जीवनमा वरिपरि पनि हामी देख्छौँ है। कति मान्छेहरू बाहिर देखाउनुको लागि एकदमै खैला बैला गर्छ, रुन्छ, चिचाउँछ, तर एउटा पनि हृदयमा विश्वास हुँदैन। त्यस्तो खालके प्रार्थना चाहिँ हाम्रो परमेश्वरको अगाडि सुनाइ हुँदैन। हालेलुया। हेर्नुहोस् त, त्यो प्रार्थनामा बाधा नहोस् भनेर यीशुले के गर्नुभएको छ, खैला बैला गर्नेहरू, अविश्वास गर्नेहरूलाई चाहिँ उहाँले कोठा बाहिर राख्नु भएको छ। त्यति मात्र होइन, त्यस्तै पत्रुसले पनि के गरेको छ, अघि मैले तपाईँलाई पढेर सुनाएँ नि, पत्रुसले पनि के गरेको छ, जब त्यो डोरकास भन्ने, तबिता भन्ने स्त्रीको मृत्यु भयो अनि त्यो मृत्यु भएको स्त्री भएको ठाउँमा जाँदाखेरि पत्रुसले पनि के गरेको छ त, उसले त्यो सबै खैला बैला गर्ने मान्छेहरू, बाहिर देखावटी गरेर एकदमै बिलौना गर्ने, एक्टिङ गर्ने मान्छेहरूलाई चाहिँ के गरेको छ, पत्रुसले बाहिर राखेको छ। हालेलुया। आज म तपाईँहरूलाई प्रभुको वचनबाट यो बताउन चाहन्छु, तपाईँ र म यीशुलाई पछ्याउने व्यक्तिहरूले चाहिँ यीशुले जस्तो गर्नुभयो नि, उहाँले जे कुरो बोल्नु भयो, उहाँले जस्तो जीवन जिउनु भयो, जब हामी त्यस्तै तरिकाले हिँड्छौँ भने हाम्रो परिस्थितिहरू बदलिनेछ। हालेलुया। हाम्रो जीवन बदलिनेछ। त्यही साधारण पत्रुस है, कतिचोटि गल्ती गर्ने पत्रुस, त त्यही साधारण पत्रुस पवित्र आत्मा आउनु भए पछाडि उसले चाहिँ यीशुको जस्तो जीवन जिउन सुरु गरेको छ। हालेलुया। अनि उसको जीवनमा यीशुले जस्तो कार्यहरू गर्नुभएको छ, त्यसै आश्चर्यको कार्यहरू पत्रुसको जीवनमा भएको छ। अनि बाइबलले भन्दछ, मैले तपाईँलाई पढेको खण्ड यो मर्कुस 5 अध्याय तपाईँले राम्ररी अध्ययन गर्नुहोस् है।
तपाईँ र मेरो जीवनमा पनि यदि प्रार्थनाको जवाब आइरहेको छैन भने हामीले विचार गरौँ हामी कस्तो मान्छेहरूको बीचमा छौँ, के विश्वासमा अघि बढ्ने मान्छेहरूको बीचमा हामी प्रार्थना गरिरहेका छौँ कि त कोही मान्छे के हुन्छ भित्र रुन्छ, पस्ताव गर्छ, प्रार्थना गर्छ अनि बाहिर गएर के हुन्छ मुखले तपाईँको यस्तो छैन नि बदलेको, भित्र प्रार्थना अर्कै हुन्छ, बाहिर उसको बोलीचाली बेग्लै हुन्छ। त्यस्तो खालके प्रार्थनाको चाहिँ कहिले पनि जवाब आउँदैन। जब हामी सही तरिकाले प्रार्थना गर्छौँ, जे विश्वाससँग प्रार्थना गर्छौँ, हाम्रो जियाइ पनि त्यस्तै, हाम्रो बोलाइ पनि त्यस्तै भयो भने हामीले आश्चर्य कर्म हाम्रो जीवनमा देख्छौँ। त्यति मात्र होइन, त्यो आश्चर्य कर्मले चाहिँ महिमा कसलाई हुन्छ? हाम्रो येशूलाई। हालेलुया। के तपाईँको प्रार्थनाको जवाब आएको चाहनुहुन्छ? जवाब आएको चाहनुहुन्छ भने तपाईँ र मेरो प्रार्थनाको अवस्थाहरू बदलाउन एकदमै जरुरी छ। हामीले प्रार्थना गर्ने तरिकाहरू बदलिन जरुरी छ। हामीले प्रार्थना गर्ने मानिसहरूको झुण्ड पनि बदलिन हाम्रो जीवनमा एकदमै आवश्यक छ। यहाँनिर बाइबलले भन्दछ जब त्यो स्त्री है फेरि फर्केर हामी प्रेरितको पुस्तक 9 अध्यायमा आउनेछौँ, त्यो स्त्री जब मरे है कति बिलौना गरेको छ, तर बिलौना गरेर कुनै आश्चर्य कर्म त्यहाँ भएको छैन है। त्यहाँ रुएर चिचाएर रुने मान्छेहरूले चाहिँ त्यो स्त्रीलाई चाहिँ मृत्युबाट बाहिर निकाल्नु सकेको छैन। तर बाइबलले के भन्छ, जब पत्रुसले त्यो रुने चिचाउने मान्छेहरूलाई चाहिँ यो प्रेरित 9 अध्यायमा म पढिरहेको छु, भने 40 देखि उता पढ्नु भयो भने त्यो रुने कराउने जो हल्ला खल्ला गर्ने अविश्वासमा रहने मान्छेहरूलाई जब पत्रुसले बाहिर निकाल्यो अनि बाइबलले के भन्छ 40 पदले, तब पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेकी प्रार्थना गरे र त्यस लासतिर फर्केर भने तबिता उठ, अनि तिनले आँखा उगारिन् र पत्रुसलाई देखि उठेर बसिन्। हालेलुया। हेर्नुहोस् त, जब पत्रुसले चाहिँ त्यो बाहिर देखिरहेको त्यो परिस्थितिहरूलाई उसले पन्सायो, त्यो विभिन्न प्रकारको अवस्थालाई उसले बदलाएर बाइबलले के भन्छ, ऊ एक्लै चाहिँ त्यो कोठाभित्र गएर उसले यस्तो खालके प्रार्थना गरेको छ, परमेश्वरसँग बिन्ती गरेको छ। अनि बाइबलले भन्दछ यस्तो खालके प्रार्थना गरे, उसले प्रार्थना गरे पछाडि के भन्दछ पत्रुसले त्यो स्त्रीतिर त्यो मरेको लासतिर फर्केर भने तबिता उठ, अनि तिनले आँखा उगारिन् र पत्रुसलाई देखेर उठेर बसिन्। हालेलुया। हेर्नुहोस् त, जब तपाईको प्रार्थना विश्वासको प्रार्थना हुन्छ, जब तपाईले त्यो खैला बैला गर्ने अविश्वासमा रहने मान्छेहरूदेखि अलग्ग भएर जब तपाईँ प्रार्थना गर्नुहुन्छ, विश्वासमा खडा हुन्छ नि, तपाईँको परिस्थिति कस्तो छ भन्ने कुरो त्यो हेरिँदैन, तर तपाईँको प्रार्थनाले यीशुको नाममा विजय लिएर आउँछ। हालेलुया। यहाँनिर पनि हेर्नुहोस् कस्तो ठुलो समस्या थियो, किन भन्नुहोस्, मृत्युमा गइसकेको, मृत्युमा पसिसकेको स्त्री है, एउटा आशा पनि सबै कुरो हेर्दा इम्पोसिबल देखिन्थ्यो, एउटा आशा केही पनि थिएन। तर बाइबलले भन्दछ पत्रुसले उसको देखिने त्यो अवस्थालाई, त्यो खैला बैला अविश्वासको वातावरणलाई बदलाएर विश्वासको वातावरणभित्र पसेर चाहिँ जब पत्रुसले प्रार्थना गरेको छ, उसले प्रार्थना गरेर प्रार्थना सहित के गरेको छ, उसले घोषणा आज्ञा गरेको छ। हालेलुया। अनि बाइबलले के भन्छ, त्यो मरेको स्त्री चाहिँ बिउजेको छ। हालेलुया। के तपाईँको त्यो मरेको जस्तो अवस्थाहरू, तपाईँको प्रार्थनाको जवाब नआएको अवस्थाहरू परिवर्तन भएको चाहनुहुन्छ? उत्तर तपाईँको प्रार्थना यत्रो वर्ष तपाईँले प्रार्थना गरेको जवाब नआएको त्यो प्रार्थनाहरू के जवाब आएको चाहनुहुन्छ? त्यसो चाहनुहुन्छ भने आफ्नो प्रार्थना गर्ने अवस्थाहरूलाई बदलाउनुहोस्, त्यो खैला बैला गर्ने ठाउँहरूबाट आफ्नो ठाउँलाई बदलिनुहोस्, विश्वासको कदम चाल्नुहोस्, अविश्वासमा खैला बल्ने गर्ने मान्छेहरूदेखि अलग रहनुहोस्, तपाईँको विश्वास चाहिँ कसलाई देखाउनुहोस्? येशूलाई। हालेलुया। जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि जब तपाईँ विश्वासको प्रार्थनामा खडा हुँदा कोही बेला हामी एक्लै पनि हुन्छौँ है, मान्छेको अगाडि त्यो खैला बैला देखिन्छ, मान्छे जब हामी विश्वासमा खडा भएर प्रार्थना गर्छौँ कोही बेला हामी एक्लै पनि हुन्छौँ, मान्छेले हामीलाई धेरै कुराहरू भन्छ, जसरी हामीले मर्कुस 5 अध्यायमा जो मान्छेले के भन्यो यीशु ख्रीष्टलाई, त्यो नानी त ठिटी त मरिसकेको छ भनेर खैला बैला मान्छेले गर्यो। तर बाइबलले भन्छ 36 मा है, तपाईँले मैले पढेर सुनाएँ, मर्कुस 5 को 36 मा यीशुले के गर्नुभयो, त्यो आवाज उहाँको नजिक आउँदामा नसुने जस्तो गर्नुभयो। कोही बेला हाम्रो जीवनमा यदि हाम्रो प्रार्थना सुनाइ भएको हामी चाहन्छौँ भने अविश्वासको आवाजहरू आउँदा त्यसलाई हामीले ध्यान दिनु हुँदैन। हालेलुया। त्यो कुरोलाई सुन्नु हुँदैन, अविश्वासको कुरोलाई पन्छ्याउनु पर्छ है। यीशुले नसुने जस्तो गरेर चाहिँ उहाँ के गर्नु भएको छ, त्यो ठिटी मरेको त्यो नानी कहाँ उहाँ जानुभयो, त्यो घरमा उहाँ पुग्नु भएको छ। अनि विभिन्न अविश्वासमा यीशुलाई तान्ने मान्छेहरूलाई चाहिँ बाहिर निकाल्नु भएको छ। तर जो उहाँसँग सहमति थियो उनीहरूसँग यीशु ख्रीष्ट एक भएर प्रार्थना गर्नु भएको छ, त्यो आश्चर्य कर्म भएको छ। हालेलुया। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ पनि यस्तै
तपाईको प्रार्थनाको उत्तर आएको चाहनुहुन्छ भने म तपाईलाई हौसला दिन्छु। जोसुकै मान्छेहरू विभिन्न खैला बैला गर्ने मान्छेहरू मुख मात्रै प्यार गर्ने मान्छे तर विश्वासमा चलेको छैन भने त्यो मान्छेदेखि अलिकति अलगै भएर तपाईँ रहनुहोस् र विश्वासको प्रार्थना गर्न थाल्नुहोस्। तपाईले आश्चर्य कर्म देख्नुहुनेछ। आमेन। यहाँ बाइबलले के भन्छ, त्यो मरेको स्त्री 41 भन्छ, उनले तिनलाई आफ्नो हात दिएर जुरुकै उठाएर ती भक्तजनहरू र विधवाहरूलाई बोलाएर तिनको जीवित शरीर सुम्पिदिए। अघि मरेको शरीरको अगाडि पत्रुस बसेको थियो। जब प्रार्थना गरेपछि चाहिँ के भएको छ, मरेको अवस्था जीवितमा परिवर्तन भएको छ। हालेलुया। हेर्नुहोस् त कस्तो शक्तिशाली प्रार्थना। अनि पत्रुसले त्यो स्त्रीलाई चाहिँ अरू मान्छेहरूको हातमा जिम्मा दिएको छ। हेर्नुहोस् त अब यो कुरो सारा जोपाभरि जाहेर भएर धेरैले प्रभुमाथि विश्वास गरे अनि तिनी धेरै दिनसम्म एकजना सिमोन भन्ने छाला बनाउनेसँग जोपामा बसे। हालेलुया। म यो हौसला दिन चाहन्छु। जब तपाईँ र म विश्वासको प्रार्थना गर्छौँ नि, त्यो विश्वासको प्रार्थनाले चाहिँ जहिले पनि महिमा परमेश्वरलाई हुन्छ। अनि मानिसहरूले त्यो जवाबलाई तपाईँको जीवनमा त्यो आश्चर्य कर्मलाई देख्नेछ र मानिसहरूले चाहिँ कसलाई महिमा दिनेछ, परमेश्वरलाई महिमा दिनेछ। त्यति मात्र होइन, जब परमेश्वरलाई मान्छेले महिमा दिन थाल्दछ उनीहरूको जीवनमा चाहिँ परमेश्वर प्रतिको भय पनि आउँदछ। हालेलुया। आज म तपाईँहरूलाई यो हौसला दिन चाहन्छु। तपाईँको भने कति वर्ष भयो होला प्रार्थनाको जवाब नआएको। अब तपाईले आफूलाई जाँच्नुहोस्, तपाईँ कुन ग्रुपमा हुनुहुन्छ। के खैला बैला गर्नेको जस्तो प्रार्थनामा तपाईँ हुनुहुन्छ कि यीशुले जस्तो विश्वासको प्रार्थनामा हुनुहुन्छ कि पत्रुसको जस्तो प्रार्थनामा हुनुहुन्छ। यदि त्यस्तो खालको तपाईको जीवनमा प्रार्थना छ भने बाइबलले के भन्छ, जस्तै परिस्थिति होस्, जस्तै अवस्था होस्, त्यो बदलिनेछ। हालेलुया। असम्भव कुरो सम्भव हुनेछ। मृत्युको अवस्थाहरू जीवनमा परिवर्तन हुनेछ। हालेलुया। त्यो चाहिँ तपाईँ र ममा भर पर्छ, हामी कुन ग्रुपमा पर्छौँ। खैला बैला गर्ने ग्रुपमा अझै पनि हामी प्रार्थनामा छौँ भने त्यो जवाब आउँदैन है। तर तपाईँ र म विश्वासको प्रार्थनामा छौँ भने बाइबलले के भन्छ, त्यो जस्तै मरेको अवस्था भएको होस् तर त्यो प्रार्थनाले चाहिँ जवाब लिएर आउँदछ। अनि म तपाईँलाई यो आजको वचनद्वारा यो उत्साह दिन चाहन्छु कि यीशु जस्तै खडा हुनुहोस् है। विश्वास बाहिर मान्छेले के भन्दैछ त्यो कुरोलाई नसुन्नुहोस्। जब तपाईँ विश्वासको प्रार्थनामा खडा हुनुहुन्छ नि, मान्छेले के भन्दैछ, हल्ला के गर्दैछ, कोही बेला तपाईँ प्रार्थनामा खडा हुँदा, विश्वासको कुरोमा खडा हुँदा कोही बेला आफ्नो पति पत्नीले पनि सहमति दिँदैन, छोरा छोरीले पनि सहमति दिँदैन, मान्छेहरूले खिसी गर्छ। त्यतिखेर आफू सरक्क त्यो कुरोमा नरिसाउनुहोस्, अलग्गै हुनुहोस्। तपाईँको विश्वासको प्रार्थनालाई जाहेर गर्नुहोस्, त्यसले आश्चर्य कर्म लिएर आउनेछ। हालेलुया। अनि त्यस्तो खालके प्रार्थनाले चाहिँ स्वर्गीय पितालाई महिमा हुनेछ। आज यस्तो खालके प्रार्थना चाहिँ हाम्रो मण्डलीहरूमा, हाम्रो विश्वासी जीवनमा चाहिँ यीशुले खोजिरहनु भएको छ। अनि उहाँ चाहिँ त्यो आश्चर्य कर्म गर्न तपाईँ र मेरो जीवनमा गर्नको लागि तयार हुनुहुन्छ कि तपाईँ र म त्यो विश्वासको प्रार्थना गर्न तयार छौँ त। आज म तपाईँलाई यो हौसला दिन्छु। तपाईँ र तपाईँको परिस्थिति बदलेको चाहनुहुन्छ, तपाईँको प्रार्थनाले उत्तर ल्याएको चाहनुहुन्छ भने म यो हौसला दिन्छु, यीशु जस्तै खडा हुनुहोस्। बाहिर मान्छेले के भन्दैछ त्यो नसुन्नुहोस्। पत्रुस जस्तो खडा हुनुहोस्। बिलाउन गर्ने, रुने, हल्ला खर्ला गर्ने, अविश्वास गर्ने, निन्दा गर्ने मान्छेहरूकोबाट अलिकति उता पन्चिनुहोस् र विश्वासको प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको जीवनमा आश्चर्य कर्म हुनेछ। हालेलुया। परमेश्वरको महिमा हुनेछ। जब परमेश्वरको महिमा तपाईँको जीवनमा हुन्छ नि, तब चाहिँ मानिसहरूले देख्नेछ। आज मेरो जीवनमा धेरै यस्तो घटनाहरू घटेको छ। जब मैले प्रार्थना गर्ने मेरो अवस्थाहरू तरिकाहरू बदलाएँ अनि विश्वासको पाइलाहरू जब मैले चाल्नु थालेँ, कोही बेला म एक्लै भएँ तर परमेश्वरले मेरो जीवनमा आश्चर्य कर्म गर्नुभएको छ। परमेश्वरले मलाई सहायता गर्नुभएको छ त्यो आश्चर्य कर्मभित्र प्रवेश गर्नको लागि। अनि म प्रभुलाई जहिले पनि धन्यवाद दिन्छु है। जुनै परिस्थितिहरू आउँदा पनि आज तपाईँले कति वर्ष भयो होला तपाईँले प्रार्थना गरेको, त्यसको जवाब आएको छैन। कोही बेला 100 बसेर सोच्नुहोस् के तपाईँले गरेको प्रार्थना सही ठाउँमा तपाईँले भइरहेको छ त, कि यो खैला बैला गर्ने, रुने, चिचाउनेको ग्रुपमा तपाईँ पर्नुहुन्छ कि त पत्रुसले जस्तो साहससँग विश्वाससँग प्रार्थना गर्नेमा पर्नुहुन्छ है। यदि तपाईँको उत्तर आएको चाहनुहुन्छ भने चाहिँ तपाईँ र मैले पत्रुसले जस्तो प्रार्थना गर्नु। सबै अविश्वास गर्ने मान्छेहरू, तपाईँलाई अल्झाउने कुरोहरू त्यो कुरोलाई पन्छ्याएर यता आउनुहोस् विश्वासको प्रार्थनामा। त्यो विश्वासको प्रार्थनाले तपाईँ र मेरो जीवनमा काम गर्नेछ। ल त परमेश्वरले तपाईँहरूलाई आशीष दिउन्। यो परमेश्वरको वचनलाई म यतिमै राख्नेछु। सबैलाई जय मसीह।